ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पंगुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। अथ सप्तदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेग्लै आएको देखि राजहंसरूप महादेव भन्नुहुन्छ हे विष्णु, यस्तो बेग्लै म कहाँ के काम परेर आयो, तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाए त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमुठी क्रोधयुक्त भएर विष्णुलाई पठाए। आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर, हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिनँ। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउनासाथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिई अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र बसेर लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती म भन्दा कतिकी सुन्दरी रहेछन् भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले, यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भने, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भने बाचा गरेपछि उनले भन्ने विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन्, भरे आउलिन् भन्दै प्रत्यक्षमा 4 दिन बिते तैपनि वृन्दा फर्किन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ। उता महादेव के भन्नु होला भन्ने चिन्ता अलगै छ। कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनी राखेकी छ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धर कहाँ घर गई भिक्षाम देही भनी वृन्दाले थुनी राखेर विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा माग्न पनि कहिले आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर आइन्। हे योगी राजी, के माग्नको इच्छाले आयो भनिन्। अनि योगीले भने, मैले माग्ने इच्छाले आएको, म केही माग्ने इच्छाले आएको हुँ। दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु।
त्यति सुनि वृन्दाले भने मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने म केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु, केही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमन विचार गर्न लागिन्। अब के गरौँ? यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनि राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्किए। अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीले सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले छली त्यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेका रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर आयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की। ऊ आउले भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिई र हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्तो वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र नन्दीवृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा पारी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवतागणहरू हवस् भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाके, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनी देऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धोई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीले छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिँदा सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ यी भन्दा सुन्दर स्त्री तिनै लोकमा हुनु असम्भव छ। अत यिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भुइँमा ढलेको थिएँ। पछि चेता आएर उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले मलाई तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनि राखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यति स्त्रीको वचन सुनि जालन्धरले चाहिँ, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नसले छाड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारदजी मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका हौ? उसले भने, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भइसकेका छन्, त्यही खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गरे। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई। अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्हार गरे भन्दै हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा पारी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीले बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवताहरूलाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भयो। त्यसपछि भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेक अस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानिए आफ्ना आफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाँचजन्य शङ्ख बजाई कौमुदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन।
अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले हिँड्न टेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र अस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेवका गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना यसलाई मार्न अरूको शक्ति पनि छैन, अब तपाईँले सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भए। तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल, दाहिने हातमा डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सुने, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभयो, के गरेर आउनुभयो? यति सुनेर भेषधारी विष्णु आज्ञा गर्न, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारेर विश्राम गर्न आएको हुँ, भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके, अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउनौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भई। ओम इतस्य स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं वृन्दापति व्रता धर्म हरणं नाम सप्तदशोऽध्यायः। उपनयतु मङ्गलम्बः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः कालीवर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी दिशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्तानि देव्यै नमः।